नमस्ते, म हुँ पद्मिनी। नमस्ते पद्मिनी, मेरो नाम डाक्टर नम्रता प्रधान हो। म साइकाट्रिस्ट हो र बीएमबी हस्पिटलमा काम गर्छु। स्कुलमा पिरियड्स हुने बेला हार्मोन चेन्ज हुन्छ भन्नुभएको थियो, त्यसले पिरियड्समा कसरी असर पार्छ? यसलाई चाहिँ के भन्छ भने PMS भन्छ, प्री मेन्स्ट्रुअल सिन्ड्रोम। अब यो PMS को फेरि सिभियर फर्म पनि हुन्छ। कोही मान्छेलाई इनफ्याक्ट अप टु 80% मान्छेलाई PMS हुन्छ भने अबाउट 8 to 10% केटी मान्छेहरूलाई चाहिँ फेरि PMDD भन्छ, प्री मेन्स्ट्रुअल डिस्फोरिक डिसअर्डर। यो चाहिँ डिसअर्डर नै फेरि। यो PMDD मा चाहिँ द सिम्टम्स आर भेरी सिभियर, मान्छे नै चेन्ज भएको जस्तो हुन्छ होइन। हिजोसम्म यु वर लाइक बेस्ट फ्रेन्ड्स, अनि यो PMDD को PMS को सिम्टम्स स्टार्ट भएपछि कुरै गर्न मन नलाग्ने क्या, मान्छेहरू अभोइड गरौँ जस्तो लाग्यो भने। अनि अरू मान्छेले के भन्छ, ए ड्रामा गर्छ, यो नाटक पार्छ, यसले एक्टिङ गरिरहेछ, यो त साइको भयो होइन। अनि यस्तो यस्तो टर्म्सहरू युज हुन थाल्छ बिकज दे डोन्ट अन्डरस्ट्यान्ड के भइरहेछ। फिजिकल र इमोसनल सिम्टम्स आएपछि बिहेभियर सिम्टम्स आउँदैन त, पर्सनालिटी नै चेन्ज भए जस्तो, मान्छे नै अर्को भएको जस्तो। अनि बिहेभियर सिम्टम्स आफ्नै ठाउँमा आउँछ। सो हर्मोन्सले एफेक्ट गर्यो, डेफिनेटली गर्यो। इफ यु थिङ्क इट्स PMDD, अब भएन मेरो आउट अफ कन्ट्रोल हुन थाल्यो भने द फर्स्ट थिङ यु डु इज यु ट्र्याक यर सिम्टम्स होइन। फिजिकल इमोसनल र यसले बिहेभियरमा के चेन्ज ल्याइरहेछ भने यु राइट डाउन। 2टा साइकल्स मात्र राखेर देन यु क्यान कन्सल्ट अ डक्टर, यु क्यान कन्सल्ट अ गाइनोकोलोजिस्ट, यु क्यान कन्सल्ट यर प्राइमरी केयर प्रोभाइडर, or you can come to a psychiatrist like me. What friends and family can do is बसेर सुनिदिने, के भएको छ त, मलाई राम्ररी कुरा गर, राम्ररी भन, के फिल गरिरहेछौ तिमीलाई, के गाह्रो भइरहेछ भनेर जज नगरिकन बसेर सुनिदिने। अनि त्यसपछि बल्ल भ्यालिडेट गर्न स्टार्ट गर्ने, ए यस्तो बेलामा यस्तो हुन्छ नि त, इट्स ओके, टेक रेस्ट होइन, यो मन्थको यो टाइममा यस्तो हुन्छ, अलिकति ब्रेक लिऊ, अलिकति आफूलाई मनपर्ने कामहरू गर, अन्डरस्ट्यान्ड गरिदिनु पर्यो। थ्याङ्क यू डाक्टर।